ग्रामीण अर्थतन्त्रको बारेमा भएको हुनाले हामीले चाहिँ ग्रामीण क्षेत्रको होइन कुनै पनि ग्रामीण क्षेत्रमा चाहिँ वस्तु तथा सेवाको उत्पादन त्यसपछि त्यो उत्पादित वस्तुलाई चाहिँ वितरण र वितरणको भएपछि त्यसलाई चाहिँ उपभोग गर्ने ग्राहकहरूको यो प्रक्रिया जो चाहिँ छ सिस्टमेटिक तरिका त्यसलाई नै ग्रामीण अर्थतन्त्र भनिन्छ। मुख्यतया अब यसमा चाहिँ विशेष हुने कुरा भनेको उत्पादन हुन्छ होइन जो यहाँ पनि लेखेको छ त्यसपछि त्यसको वितरण हुन्छ। उत्पादन भनेको चाहिँ कुनै पनि वस्तुहरूको उत्पादन त्यसपछि वितरण त्यसपछि उपभोगमा आधारित हुन्छ कि यसरी आधारित भएर चाहिँ एउटा इकोनोमी चलेको हुन्छ या फेरि अर्थतन्त्रको प्रक्रिया चाहिँ पुरा भएको हुन्छ। अब मैले यसलाई चाहिँ यसरी एउटा चाहिँ डायग्राम अनुसार चाहिँ देखाउन खोजेको छु ताकि तपाईँहरूलाई यो चारवटा गोलो चाहिँ याद आओस् पछि लेख्दाखेरि पनि भनेर हो। अब यसमा चाहिँ हामी तपाईँले चाहिँ उदाहरण पनि जोड्न सक्छौँ। अब यो ग्रामीण क्षेत्र भएको हुनाले यसमा चाहिँ ग्रामीण क्षेत्रकै उदाहरणहरू हामीले जोड्यो भने राम्रो हुन्छ। जस्तो हामी तपाईँले मानव बाख्रा उत्पादन गर्छौँ या बाख्रा पाल्छौँ बाख्रा पालन गर्छौँ होइन बाख्रा पालन गरिसकेपछि त्यहाँबाट उत्पादन हुने भनेको मासु हुन्छ नि त है। मासु उत्पादन भयो भने त्यसको अब चाहिँ वितरण गर्नु पऱ्यो। वितरण भन्नाले किन्ने मान्छेसम्म चाहिँ पुर्याउने जो च्यानल हुन्छ होइन ट्रान्सपोर्टेसन भनौँ या डिस्ट्रिब्युसन भनौँ त्यो एउटा प्रक्रिया भयो। अब यो उत्पादन गर्दाखेरि पनि यहाँ पैसा लाग्छ उत्पादनमा पनि विभिन्न प्रकारका र मटेरियलहरू होइन कच्चा पदार्थहरू चाहिँ त्यहाँ हामीले लगानी गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई वितरण गर्दाखेरि पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदाखेरि पनि जनशक्तिदेखि लिएर होइन रुपियाँ पैसाको यो पुँजीहरू लाग्ने गर्छ। त्यसपछि त्यो वस्तुलाई चाहिँ उपभोग गर्नको लागि पनि होइन त्यहाँ बिचमा यो आदान प्रदान राखेको छ। आदान प्रदान भनेको अब उत्पादकदेखि उपभोग गर्ने व्यक्तिसम्म पुर्याउनको लागि जो चाहिँ च्यानलहरू हुन्छन् होइन जो वितरण मात्रै डाइरेक्ट लेखिदिएको छु मैले। यसमा अन्य कुराहरूमा त जस्तो कि तपाईँको उत्पादन गरेपछि ठुलो एउटा होलसेलर होला होलसेलरले एउटा डिलरलाई दिन्छ होला डिलरले हामी तपाईँ जस्तो ग्राहकलाई दिनको लागि खुद्रा व्यापारीलाई दिने गर्छ होइन यी के भयो वितरणका माध्यम भयो कि ती माध्यमलाई चाहिँ सर्टकटमा चाहिँ हामीले एउटा वितरण भनेर पनि बनाउन सक्यो ताकि छोटो मिठो दिमागमा सेभ हुन सकोस्। र त्यसपछि उपभोग गर्ने भनेको हामी तपाईँ जस्तै आम ग्राहक जो चाहिँ फाइनल कन्ज्युमर हुन्छ है त्यो हुँदाखेरि यो सबै कुराहरूमा चाहिँ अहिले चाहिँ आर्थिक या फेरि रुपैयाँ पैसा जोडिने हुन्छ नि त यो रुपैयाँ पैसा वित्त जोडिने भावनाले यो प्रणालीलाई नै आधारित गरेर चाहिँ हाम्रो अर्थतन्त्र बनेको हुन्छ कि है। अब यो गाउँमा भावनाले ग्रामीण क्षेत्रको हामीले यी कुराहरूलाई चाहिँ जोडेर इक्जाम्पलहरू लेख्यौँ भने बेस्ट हुन्छ। अघि म के भनिरहेको थिएँ भनेपछि तपाईँको बाख्रा उत्पादनको कुरा होइन बाख्रा पालनको कुरा बाख्रा पालन गर्दाखेरि उहाँ बाख्रालाई चाहिने घाँस दाउरा सरी दाउरा भनिरहेको छु घाँस गेडागुडी अनि बस्नलाई घर टहरादेखि लिएर पालन पोषण हेरचाह गर्नलाई चाहिँ मानव जनशक्तिको आवश्यकता त्यो पर्दछ। त्यसपछि त्यो उत्पादित भइसकेपछि उपभोग गर्ने ठाउँसम्म पुर्याउनलाई चाहिँ वितरण त्यसपछि त्यो उपभोग भइसकेको कुराहरूलाई चाहिँ साटासाट गर्ने होइन केन्द्र या ठाउँ आदान प्रदान भइहाल्यो। त्यसपछि उपभोग चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ त होइन काटेर मासु बनाएर छालाहरू रौँहरू पनि बिक्री हुन्छ भने त्यो चाहिँ बिक्री गरेर उपभोगले चाहिँ उपभोग गर्नलाई चाहिँ पैसा पे गर्ने भयो। अब सबै कुराहरूमा चाहिँ पैसै पैसा जोडिने भावनाले यसरी चाहिँ एउटा हाम्रो के हुने भयो भनेपछि अर्थतन्त्र प्रणालीगत कुरा हुने भावनाले यसरी चाहिँ हामीले यसरी जोड्न सकियो है त। र यसमा चाहिँ अब मुख्य कुराहरू त्यही कुरा हो माथि मैले जो तपाईँहरूलाई चाहिँ डायग्राममा देखाएको छु एकैछिन है त। अनि त्यही उत्पादनको कुराहरू है उत्पादनको कुराहरूमा चाहिँ हामीले ग्रामीण क्षेत्रका उत्पादन थुप्रैहरू छन् होइन उत्पादन जो चाहिँ हामीले ग्रामीण ठाउँ या आफ्नो गाउँघरतिर उत्पादन गर्छौँ त्यही कुराहरूलाई सम्झिने त्यही कुराहरूलाई चाहिँ लेख्न सक्छौँ। यदि उत्पादनको कुराहरूमा चाहिँ उदाहरण
वाइस थपेर हामीले चाहिँ अलि वाइड बनायौँ भनेपछि यही कुराहरूमा चाहिँ हामीले क्रिएटिभिटी चाहिँ आफ्नो देखाउनु पर्छ के। जस्तै कि त्यहाँ हामी धान पनि उत्पादन गर्छौँ होइन, तरकारीहरू अनि दालहरू जे चाहिँ हामी उत्पादन गर्छौँ त्यो त्यो कुराहरूलाई चाहिँ जोड्न सक्यो। त्यसपछि वितरणको कुरा आयो, त्यसपछि आदान प्रदानका कुराहरू आयो। यी चाहिँ मुख्य तत्त्वहरू हुन् भनेर बुझ्दा भयो। त्यसपछि चाहिँ उत्पादन, वितरण, आदान प्रदान, उपभोग। अब अर्थतन्त्रको उद्देश्य भन्ने कुरा भनेपछि अब उद्देश्य अर्थतन्त्रलाई व्यवस्थित बनाउनुको उद्देश्य हो खासमा। अर्थतन्त्रको उद्देश्य त अब आवश्यकता पूरा गर्नको लागि चाहिँ हुने कुरा हो। जस्तो कि आवश्यकता कसको हुन्छ भनेपछि ग्राहकको आवश्यकता हुन्छ कि। खासमा ग्राहक भनेपछि बजारको राजा हो होइन, मार्केटको राजा भनेको ग्राहक नै हो। ग्राहकले किनिदिएन भनेपछि त त्यो वस्तु र उसको त उपभोग नै भएन। उपभोग भएन भने त्यसको महत्त्व नै रहँदैन कि, भ्यालु रहँदैन। भ्यालु रहेन भने त्यो उत्पादन खराब जाने भयो। त्यो भावनाले त्यसको उद्देश्य भनेको, ग्राहकको उद्देश्य भनेको उसको आफ्नो आवश्यकतालाई चाहिँ परिपूर्ति गर्न सक्ने होइन, उसको आवश्यकतालाई सन्तुष्ट बनाउन सक्ने सामानहरू चाहिँ उसले खोजेर खरिद गरेर उपभोग गर्ने गर्दछ है। त्यो भावनाले यहाँ पनि त्यही कुरा रहेको छ। अब सीमित स्रोत साधनहरूलाई चाहिँ उचित व्यवस्थापन गर्दै मानिसहरूको आवश्यकता र चाहना पूरा गर्नु हो। यसले समृद्ध र समृद्ध विकास र समाजलाई चाहिँ स्थायित्व प्रवर्धन गर्न चाहिँ सहयोग गर्छ भन्ने कुरा हो। अब यसमा चाहिँ हामीले स्रोत र साधनहरू चाहिँ सीमित हुन्छ नि त, हामीसँग जे जति भए पनि त्यो एकदमै अथाह मात्रामा छ भन्ने चाहिँ हुँदैन। सबै कुराहरू अब कसैले हेर्दा चाहिँ कम बढी जस्तो लाग्ला, त्यो एउटा ऊ मात्र गरेको हो, तर संस्थामा भनौँ या ग्रामीण क्षेत्रमा भनौँ या जताततै भए पनि त्यो चाहिँ सीमित स्रोत साधन नै हुन्छन्। अनि तिनीहरूलाई चाहिँ हामीले सही तरिकाले चाहिँ व्यवस्थापन गरेर हाम्रो आवश्यकताहरू, जस्तो कि हाम्रो उत्पादक हामी छौँ भने हाम्रो पनि आवश्यकता हुन्छ भनेपछि ग्राहकको पनि उसले चाहिँ उसको समस्या अनुसारको उसको चाहना हुन्छ र त्यो चाहनालाई चाहिँ पुरा गर्नको लागि बनाइएका उत्पादकहरू द्वारा जो कारोबारहरू हुन्छन् जसले चाहिँ अब सरकारलाई पनि जाने ट्याक्सेसका कुराहरू होइन, अनि मानिसलाई पनि रोजगारी मिल्ने कुराहरू, यसरी चाहिँ एक आपसमा हामी चाहिँ जोडिएर काम गर्दै गर्दाखेरि यो समृद्धि विकास र समाजलाई चाहिँ स्थायित्व प्रदान गर्ने बाटो बन्छ। अर्थतन्त्रलाई चाहिँ एक कन्ट्रोल र सुधार तर्फ लैजान चाहिँ मद्दत गर्छ होइन। त्यसै गरी अब अर्थतन्त्र, देशको अर्थतन्त्र समग्र विकासको मापन पनि हो, जसले कुनै पनि देशको आर्थिक सशक्तिकरण र जनताको जीवन स्तरको सुधारमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो भनेको यदि अर्थतन्त्र जो चाहिँ चारवटा तत्त्व छन् तिनीहरू चाहिँ एकदम सन्तुलित छन् होइन, एकदम सही तरिकाले सही ढङ्गबाट भइरहेछन् भने देशमा चाहिँ आर्थिक सशक्तिकरण र जनताहरूको जीवन स्तर पनि उकास्न मद्दत पुग्छ। यो भनेको हामीले यसरी बुझ्न सक्छौँ, जस्तो कि उत्पादकले उत्पादन गरेको वस्तु तथा सेवाहरू होइन, वस्तु तथा सेवाहरू अनि वितरकको माध्यम हुँदै ग्राहकसम्म पुगेर ग्राहकको चाहना चाहिँ फुलफिल हुन्छ, उसको सन्तुष्टि प्राप्त हुन्छ भनेपछि सबैलाई पाइने जो रुपियाँ पैसा थियो त्यो चाहिँ डिभाइडेड इजिली हुने भयो कि। त्यसमा चाहिँ त्यस्तो बाधाहरू आएन, जस्तो कि अहिले कोरोना कालमा विभिन्न कुराहरू चाहिँ बाधा आएको थियो नि त। जस्तो उत्पादकले उत्पादन गर्यो तर हामी चाहिँ गएर किन्न नसक्ने, हामीलाई आवश्यक भएर पनि नजान सक्ने लकडाउनको जो सिजन आएको थियो, टाइमिङ आएको थियो, त्यति बेला चाहिँ सामानहरू बिक्री भएन भने व्यापार घाटा भयो। व्यापार घाटा हुँदाखेरि सरकारलाई पनि ट्याक्स कम गयो, अब त्यो व्यापार घाटाको कारणले भएका रोजगारीहरू पनि गुमे होइन, अनि रोजगारी गुमे भने त्यही रोजगारी गर्ने मान्छे नै उपभोक्ता हो र उसले पनि आफ्ना दैनिक युज हुने कुराहरूलाई पनि कम गर्न बाध्य भयो कि। यसरी गर्दाखेरि पछि अर्थतन्त्र पुरै यस्तो अप्ठ्यारोमा परेको छ अहिले पनि होइन, हामी अझै माथि उठ्न सकेका छैनौँ। त्यो भावनाले यदि त्यो सबै कुराहरू राम्रो भयो भनेपछि देशको अर्थतन्त्र सशक्तिकरण र जनताहरूको जीवन स्तर पनि माथि उठ्ने हुन्छ।
है। त्यही कुरा चाहिँ हामीले यो अर्थतन्त्रको उसमा चाहिँ जोड्न सक्यो र त्यही कुरालाई चाहिँ ग्रामीणमा पनि जोड्न सकियो। ग्रामीण अर्थतन्त्रको बनोट विशेषता र समस्याहरू, त्यो कुराहरू मैले डेफिनेसनको कुराहरू दिइसकेको छु। त्यो डेफिनेसनको कुराहरू यो अर्थतन्त्रमा पनि यहाँ त्यही आउँछ है। र यहाँ चाहिँ अब अलिकति नेपालसँग जोडेर यसलाई चाहिँ नेपाल जस्तो गरिब, सरी, नेपाल जस्तो होइन विकास उन्मुख देशहरूमा चाहिँ ग्रामीण अर्थतन्त्रले राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब यो भन्नुको अर्थ के हो बुझ्नु पर्यो हामीले भनेपछि, नेपाल भनेको गाउँै गाउँ चाहिँ बढी मात्रामा छ कि सहरको तुलनामा ग्रामीण क्षेत्र चाहिँ बढिरहेको छ। यदि ग्रामीण क्षेत्र बढी छ भनेपछि हामीले चाहिँ ग्रामीण क्षेत्रको अर्थतन्त्र यदि बलियो, सबल होइन र स्थायित्व पूर्ण भयो भने पक्कै पनि हामीले गाउँ क्षेत्रबाट आफ्नो पर्सनल्ली व्यक्तिगत जीवन त हामी उकास्न सक्छौँ, एउटा क्वालिटी युक्त जीवन चाहिँ व्यतीत गर्न सक्छौँ भनेपछि हामीले सरकारलाई पनि बढी ट्याक्सेसहरू दिन्छौँ अनि गाउँघरमै रोजगारीको सिर्जना भयो भने हामी पनि बाहिर जाँदैनौँ अनि घर परिवारलाई पनि सहज हुन्छ अनि घर परिवारमा पनि दुःख सुख पर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रमा पनि होइन उहाँहरूलाई सहयोग गर्न सक्छौँ। साथै अब उत्पादनदेखि लिएर रोजगारी सबै भयो भने त हामीले स्वास्थ्यमा पनि राम्रो या उच्च स्तरीय सुविधाहरू प्रयोग गर्नलाई चाहिँ हामी आर्थिक रूपले सबल हुन्छौँ नि त। हो त्यो भावनाले यसरी चाहिँ हामी ग्रामीण क्षेत्रबाट नै होइन ग्रामीण क्षेत्रकै अर्थतन्त्रबाट सबल भयो भने राष्ट्रिय अर्थतन्त्रमा पनि हामीले महत्त्वपूर्ण योगदान चाहिँ पुर्याएको हुन्छौँ है। र ग्रामीण अर्थतन्त्र भन्नाले भनिहालेँ मैले होइन, गाउँ ग्रामीण क्षेत्रमा भएको आर्थिक गतिविधिहरूको समग्र व्यवस्थालाई जनाउँछ। अब त्यही अघिको उदाहरण जस्तै, जस्तो कि बाख्रा पालनको कुरा मात्रै गरेको थिएँ नि त मैले, बाख्रा पालनसँगै अन्य कुराहरू भैँसी पालन, गाई पालन, कुखुरा पालन अनि तरकारी खेती होइन धान गहुँ खेती अनि उखु खेती लगायतका सबै कुराहरू जो उत्पादन हुन्छन् अनि वितरण हुन्छन् अनि उपभोग गर्न मिल्छ, त्यो हाम्रो उत्पादनको कुरा मात्र नभएर अन्य कुराहरू पनि हुन्छ कि, जस्तो सेवाको कुराहरूमा जस्तो कि गाउँमै खसी उत्पादन गर्यो र त्यसको बिक्री वितरण गर्नको लागि पनि रेस्टुरेन्ट त्यहीं खोलेको छ होइन। अहिले त थुप्रै त्यस्ता कल्चरहरू पनि हाम्रो यता डेभलप भइरहेछ कि, गाउँ सहरमा मान्छेहरूले आफ्नो एक लेभलको सुविधा उपभोग गरिसके, मानव रेस्टुरेन्टको सुविधा उपभोग गरिसकेपछि उहाँहरूलाई चाहिँ नयाँ टेस्ट चाहिएको हुन्छ कि। अहिले हाम्रो यतातिरको लोकल मार्केटमा पनि म त्यही त्यही देखिरहेको हुन्छु, कहाँ खान जाने आज, ल पार्टी छ केही गरौँ होइन, कसैको केही भएको बर्थडे या फेरि कसैको प्रमोसनको कुरा, कसैको केही कुरा भएपछि आज त त्यहाँ जानुपर्छ भनेर पहिला प्लानिङ गर्छन् कि, किनकि त्यहाँ चाहिँ ग्रामीण ठाउँमा चाहिँ अब कस्ट इकोनोमी पनि इकोनोमिक कस्ट पनि हुन्छ र त्यहाँको चाहिँ नयाँ टेस्ट होइन नयाँ तरिकाले बनाउँछन् अनि लोकल कुरा पाउँछ भनेर मान्छेले चाहिँ अलि सहरबाट अलि बाहिर गएर चाहिँ आफ्नो त्यस्तो कुराहरू चाहिँ अर्गनाइज गरिरहेको देखेको छु मैले है। त्यो कुरा के भयो, सेवा भयो, उत्पादन पनि भयो, सेवा पनि भयो होइन, वस्तु उत्पादन तथा सेवा जो भन्छौँ नि हामी, वस्तु तथा सेवा हो, त्यस्तो प्रकारको सेवाहरू पनि दिइरहेको हुन्छौँ जसबाट चाहिँ आर्थिक ट्रान्जेक्सनहरू चाहिँ चलिरहेको हुन्छ कि। अनि त्यसै गरी अब यहाँ चाहिँ मुख्यतया हाम्रो कृषिको कुरा, अघिदेखि म कृषि कृषि जोडिरहेको छु किनकि गाउँको चाहिँ लगभग 100 भनौँ या 90 भनौँ या 80% चाहिँ कृषिमै आधारित हुन्छ होइन। त्यसै गरी पशुपालन अनि साना उद्योग अनि त्यसै गरी हस्तकलामा आधारित अन्य वस्तु उत्पादनको कुराहरूलाई चाहिँ ग्रामीण अर्थतन्त्रले चाहिँ जनाउने गर्छ या नेतृत्व गर्ने गर्छ है। अब ग्रामीण अर्थतन्त्र भन्नाले के बुझिन्छ भनेर क्वेसन आयो भने चाहिँ हामीले यसरी लेख्नुपर्छ है त। त्यसपछि अब ग्रामीण अर्थतन्त्रको बनोटको कुरा गऱ्यो भने, अब ग्रामीण अर्थतन्त्र जसरी मानव कुनै एउटा गाउँमा 100 करोडको ट्रान्जेक्सन हुन्छ भनेर एउटा इकोनोमिक कुराले चाहिँ जनायो भने, अब त्यो 100 करोडको ट्रान्जेक्सनमा चाहिँ के कुराले चाहिँ योगदान पुर्याउँछ भनेर बुझ्नु नै यो बनोटको कुरा हो क्या है। मानव 10 करोड चाहिँ यी कृषिले गर्छ अनि 20 करोड चाहिँ पशुपालनले गर्छ अनि अर्को 10 करोड चाहिँ सेवा क्षेत्रबाट आउँछ होइन,
अर्को 10 करोड चाहिँ टुरिज्म क्षेत्रबाट आउँछ। अब गाउँघरमा पनि त आजभोलि थुप्रै त्यस्तो टुरिज्म एरियाहरू बनेको छ जसबाट चाहिँ 10 करोड छ, होइन, राजस्वहरू सङ्कलन हुन्छ या फेरि रोजगारी सृजना हुन्छ, होइन, वस्तुहरूको पनि किनबेच हुने ठाउँ त्यस्तै भइरहेको हुन्छ। आजभोलि त सानो टुरिज्म एरिया भयो भने अहिले देखेको मैले ट्रेन्ड लगभग 5-6 जना क्यामराम्यानहरू चाहिँ त्यहाँ रोजगार चाहिँ अहिले भइरहेको देखेको छु मैले। अनि त्यसको साथसाथमै कल्चरल ड्रेसहरू पनि चाहिँ त्यहाँ युज भइरहेको, अनि त्यसको सँगसँगै कहीँ चाहिँ घोडाहरू पनि युज भइरहेको, त्यस्तो ठाउँमा चाहिँ त्यसरी चाहिँ एउटा नयाँ इकोनोमी चाहिँ बनिरहेको छ। त्यो बजारको तुलनाभन्दा ग्रामीण क्षेत्रतिर चाहिँ बढी भइरहेछ कि, अहिलेको नयाँ ट्रेन्डको हो। यस्तो इक्जाम्पलहरू चाहिँ हामीले लेख्न सक्यो भने कपी चेकरलाई, इक्जाम चेकरलाई पनि सजिलो हुन्छ। अनि त्यो सँगसँगै मानव त्यही कुरामा चाहिँ लघु वित्तको भूमिका के रहन्छ भन्ने पनि यसमा आउन सक्छ। एकैछिन है, त्यस्तो उसमा चाहिँ कस्तो भूमिका निर्वाह भएको हुन्छ या हुन सक्छ भनेर हामीलाई चाहिँ लघु वित्तको उसबाट चाहिँ जोडेर पनि सोधिदिन सक्छ क्या, है। त्यसमा चाहिँ अब लघु वित्तले गर्न सक्ने कुरा भनेको त्यही लगानीको कुरा हो, होइन, अनि त्यसपछि ऋण लगानीको कुरा हो, अनि त्यस सँगसँगै अनि सिप व्यवस्थापन या फेरि सिप मूलक तालिम पनि परिचालन गर्न सकियो। जस्तो अब बाख्रा पालन तिनीहरूको त त्यो पालन सम्बन्धीकै हुन्छ भनेपछि नयाँ कुराहरू जस्तो टुरिज्म एरियाको कुराहरूमा पनि कस्तो कस्तो अवसरहरू चाहिँ आउन सक्छ। ट्रेन्डिङ अवसरको कुराहरू जस्तो अहिले क्यामराहरू, होइन, सानो सानो भिडियो सर्ट्सहरू बनाउने प्रचलन ट्रेन्ड धेरै चलेको छ नि त, हो त्यो सम्बन्धीकोहरू सिपमूलक तालिमहरू दिएर सहयोग गर्न सकिन्छ। त्यसको सम्भावनाको बारेमा चाहिँ वित्तीय विश्लेषणको कार्यक्रम राखेर या जानकारीको कुराहरू राखेर वित्तीय सेवाको तालिम पनि दिन सकिन्छ, है। हो त्यस्तो कुराहरू चाहिँ हामीले जोडेर लेख्नु पर्छ र यहाँ चाहिँ मैले त्यही कुराहरू लिएर आएको छु। कृषि पहिलो नम्बरमा रहेको छ, जो चाहिँ हाम्रो संरचनाको बनोटको कुरा छ नि, संरचना भनौँ या बनोट भनौँ, बनोटको कुरामा चाहिँ कृषि क्षेत्र चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो के हो, ग्रामीण अर्थतन्त्रको आधारभूत खम्बा कृषि हो, है। किनकि हामीसँग भएको थोरै जग्गामा पनि हामीले त्यसमा रोपि नै हाल्छौँ कि केही कुरा पनि। अनि नेपाल जस्तो अब कृषि प्रधान देश, होइन, जो चाहिँ अब नेपालको कुल जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ हामी कृषि क्षेत्रमै संलग्न छौँ, जसमा चाहिँ अब हामीले धान, मकै, गहुँ, आलु, तरकारी, फलफुल, अनि उखु, होइन, तोरी, तेलहन, होइन, दलहन, हो यस्तो वस्तुहरू चाहिँ उत्पादन गर्ने गरेका छौँ। र त्योसँगकै उत्पादन भएपछि आफूलाई चाहिने हामी चाहिँ आफू युज गरेर हुन्छौँ, कन्ज्युम गरेर हुन्छौँ, अनि एक्सेस भएको चाहिँ वितरकको माध्यमबाट सेल गरेर आम्दानी भित्राइरहेका हुन्छौँ, है। अनि त्यसै गरी अर्को टपिक रहेको छ ग्रामीण क्षेत्रको लागि चाहिँ पशुपालन, होइन, ग्रामीण क्षेत्रमा पशुपालन पनि एक आर्थिक गतिविधि हो, महत्त्वपूर्ण आर्थिक गतिविधि हो, जसमा चाहिँ विशेष गरी गाई, भैँसी, बाख्रा, भेडा आदि पालन गरी ग्रामीण जनताले चाहिँ दुध, मासु, ऊन, छाला आदि चाहिँ उत्पादन गर्ने गर्दछौँ, है। अहिले चाहिँ अब गाईको चाहिँ अलि कम युज भइरहेको छ या पालन भइरहेको छ, किनकि सबैतिर चाहिँ गाईलाई चाहिँ छोडिदिइसकेका छन्, होइन, सडक बजारहरूमा धेरै देख्न पाइन्छ। भैँसी पालन चाहिँ राम्रै भइरहेछ, अनि यस्तो कुराहरू त हामी तपाईँले एनालाइसिस गरि नै हाल्छौँ, अनि तिनीहरूबाट चाहिँ उत्पादन भएको कुराहरूलाई चाहिँ बिक्री वितरण गरेर आर्थिक कारोबारहरू चाहिँ गरिरहेका हुन्छौँ, भइरहेका हुन्छौँ। त्यो भावनाले यो पनि एउटा पाटो हो। र त्यसपछि साना र घरेलु उद्योगहरू, ग्रामीण क्षेत्रमा साना र घरेलु उद्योगहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसमा चाहिँ हस्तकला, होइन, कुटीर उद्योग, अनि माटोका भाँडा कुँडाहरू बनाउने, धागो कपडा बनाउने, बुनाई टोकरी आदिका
कार्यहरू पनि पर्दछन्। आजभोलि त अहिले चिसोको याममा चाहिँ हामी अलि कमै बुन्ने गर्छौँ, नत्र त दिदीबहिनीहरू आमाहरूले चाहिँ हाम्रो टोपीहरू बुन्ने उनको होइन, त्यसै गरी त्यो गलबन्दी टाइपको गलबन्दीहरू बुन्ने, अनि आउने कला आउनेलाई त मोचाहरू पनि बुनेर त्यो आफ्नो बच्चाहरूलाई चाहिँ लगाइरहेका हुन्छन्। हो त्यस्तो डिजाइनको पनि बनाएर बेचिरहेको है, यी कुराहरू पनि साना उद्योग तथा उसमा पर्ने गर्छन्। अनि त्यसको साथसाथमै गलैँचाहरू, अनि त्यसको साथसाथमै परालको त्यो के भन्छन् तलाई तल बस्नेवाला हुन्छ नि, हो त्यस्तो बनाएर त्यो पनि बेचिरहेको है, त्यो कुराहरू पनि हाम्रो यसको बनोटमा चाहिँ पर्ने गर्दछ, ग्रामीण अर्थतन्त्रको बनोटमा। अनि त्यसै गरी वन स्रोतको कुरा पनि रहेको छ, वन स्रोतको कुराहरूमा धेरै नभए पनि केही मात्र चाहिँ जोडिएकै हुन्छौँ, जस्तै कि जडीबुटीको कुरा, काठ दाउरा, फलफुल, जङ्गली तरकारी आदि चाहिँ ग्रामीण जनजीवनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसमा चाहिँ खास गरी जस्तो कि तपाईँ हामीले चाहिँ च्याउहरू चाहिँ बिक्री गरिरहेको होइन, त्यो कुराहरू चाहिँ ग्रामीण क्षेत्रमा जङ्गलको च्याउहरू पनि अब सिजन अनुसार पाइए तापनि त्योहरू पनि सङ्कलन गरेर बजारतिर बिक्री गरिरहेको, अब काठ दाउराहरू पनि बिक्री गरि नै रह हुन्छन् होइन, त्यसको माध्यमबाट पनि एक लेभलको चाहिँ आर्थिक गतिविधि चाहिँ पक्कै पनि हुने गर्दछ होइन, यो कुराहरूलाई पनि हामीले यसमा जोड्नुपर्छ। त्यसपछि छ उद्यमशीलता। उद्यमशीलता भनेको त्यही हाम्रो स्थानीय स्तरमा साना व्यापारीहरू जस्तै पसल, सवारी सेवा, साना होटल तथा रेस्टुरेन्ट, माछा पालन होइन, मधुमक्खी भन्नाले यो अब मौरीको कुरा थियो, मौरी पालन आदि चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ बढ्दो उद्यमशीलताका रूपमा हेर्न सकिन्छ। उद्यमशीलता भनेको आफू पनि काम गर्ने सँगै अन्य व्यक्तिहरूलाई पनि रोजगारी दिने हिसाबले चाहिँ खोलेका साना साना स्तरका संस्थाहरू भनौँ होइन। अब पसलहरूमा चाहिँ सिङ्गल पसलहरू खुद्रामा पनि एक्लै पनि बस्याउन सक्छ, दुई चारजनालाई राखेर अलिकति ठुलो माध्यममा पनि गरेको हुन्छ। सवारी साधनहरू भन्नाले अब थाहै छ सबैजनालाई, ग्रामीण क्षेत्रमा पनि आजभोलि बस सेवाहरू पनि सञ्चालन भएको छन्, त्यसको साथसाथमा अन्य कुराहरू पनि सञ्चालन भएको छन्। पहाडतिर जता चाहिँ बसहरू जान सक्दैन, स्कुटरहरू सरी टेम्पू भन्छौँ हामी, अटो जान सक्दैन, त्यतातिर चाहिँ बाइकले पनि मानिसहरूलाई चाहिँ अप एन्ड डाउन गराएर काम गरेर आउँछ। अब होटलको कुरा अघि भनिसकेँ मैले, रेस्टुरेन्ट, माछाहरू होइन, माछा पालनको कुराहरू, यसरी चाहिँ यी कुराहरू जोडिएर चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ एउटा अर्थतन्त्र चाहिँ बनेको हुन्छ। अब यो अर्थतन्त्रको चाहिँ विशेषता के हुन्छ भनेपछि, अब यो के हुन्छ विशेषता भनेपछि हामी आफैले पनि मूल्याङ्कन गर्न सक्छौँ कि यसको विशेषता के हुन्छ भनेर है। अब गाउँतिरको जस्तै यहीँको यो उद्यमशीलताकैबाट हामीले विशेषता निकाल्न सक्छौँ। गाउँतिर मानौ पसल छ भने सानो पसल हुन्छ, यो नै यसको एउटा विशेषता हो, थोरै मात्रामा चाहिँ व्यापार हुने गर्दछ, अनि आम्दानी पनि पक्कै पनि थोरै मात्रामा व्यापार भयो भने आम्दानी पनि थोरै हुन्छ, जीविकोपार्जन गर्नको लागि मात्रै पुग्न सक्छ होइन, त्यस्तो कुराहरू चाहिँ यसमा हामीले विशेषतामा लेख्न सक्छौँ, झल्काउन सक्छौँ। त्यही कुराहरू पनि यहाँ अलि लिइरहेको छु, जस्तो कृषि प्रधान अर्थतन्त्र, कृषि क्षेत्रको भावनाले यो नै यसको विशेषता हो। ग्रामीण क्षेत्रमा मुख्यतया आर्थिक क्रियाकलापहरू कृषिमा नै आधारित हुन्छ, कृषिमा आधारित व्यापारहरू उसको चाहिँ मुख्य आय स्रोत अहिले चाहिँ भएको छ। ग्रामीण क्षेत्रको मुख्य आय स्रोत विशेषता भनेपछि त्यही हाम्रो के भयो कि कृषि क्षेत्रको मुख्य विशेष मुख्य चाहिँ आम्दानीको स्रोत भयो। अब त्यसको साथसाथमा अन्य जस्तो कि परम्परागत प्रणाली अनुसार चाहिँ हामी के गरिरहेछौँ, कृषि क्षेत्रको उत्पादनमा चाहिँ लागिरहेका छौँ, यसमा चाहिँ हाम्रो के छ आधुनिक प्रविधिको चाहिँ अभाव रहेको छ है। र अब यो विशेषता भयो, विशेषतासँगै यसमा चाहिँ समस्याहरू पनि कहीँ कहीँ झल्किरह हुन्छन् कि, यो कुराहरूलाई पनि हामीले फाइन्ड आउट गर्नु पर्यो। मानव मेरो बुँदामा कम पर्यो भने तपाईँ हामीले चाहिँ यसलाई यताबाट तानेर उता चाहिँ थप्नु होला नोटेटमा, र यसमा चाहिँ 1 मिनट मात्रै छ है बाँकीहरू, फेरि जोडिनु होला।
अनि त्यसपछि स्वावलम्बी अर्थतन्त्र। अब ग्रामीण क्षेत्रमा चाहिँ सकेसम्म मानिसहरू चाहिँ आफूले उत्पादन गरेको कुराहरू आफै प्रयोग गर्ने, बेच्न त्यस्तो होइन एकदम व्यापारिक स्केलमा चाहिँ जान नखोज्ने, सन्तुष्ट भएर बस्न चाहने त्यस्तो चाहिँ हुन्छ। अब ग्राम यहीँ त्यही कुराहरू लेखेको छु। ग्रामीण क्षेत्रमा चाहिँ धेरै जसो क्रियाकलापहरू स्वावलम्बी हुन्छ, आफूले बनाउने, आफैले प्रयोग गर्ने, होइन आफूले उत्पादन गरेको सामान आफै उपभोग गर्ने गर्दछन्। बजारसँग चाहिँ सम्बन्ध अलिक कम नै हुन्छ, कहाँ बेच्न जाने, कसलाई चिनेकै छैन भन्ने पनि हुन्छ। थुप्रै ग्रामीण क्षेत्रका मानिसहरू चाहिँ बजारतिर प्राय काम नपर्ने भावनाले आउनुहुन्न, होइन भिजिट गर्नुहुन्न, थाहा पनि पाउनुहुन्न कहाँ बेच्नुपर्ने हो, को चाहिँ डिलर हो, को चाहिँ खुद्रा व्यापारी हो, होइन भाव रेटको कुराहरूमा पनि कारोबारै नगरेपछि त्यो पनि थाहा पाउनुहुन्न, अनि यो पनि सर यो बेचिन्छ र जो भन्ने।